नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। धनुषाको बसपिट्टीको श्री माध्यमिक विद्यालयमा हुँदैन नेपाली पढाइ। 300 विद्यार्थी पढाउन 9 जना शिक्षक। विद्यार्थीको भविष्यसँग खेलवाड हुँदा प्रधानाध्यापक मोगदर्शक। समयमा निर्माण सक्न निर्माण व्यवसायलाई रामग्राम नगरपालिकाको दबाव। आयोजना तत्काल सक्ने प्रतिबद्धता आए पनि विश्वस्त छैनन् स्थानीय। कुचोले मूल्य पाउन थालेपछि इलामका किसानको मुहारमा खुसी। दोब्बर बढी मूल्यमा कुचो बिक्री हुन थालेपछि अमृसो खेतीमा फेरि बढ्यो किसानको आकर्षण। सर्लाहीको हरिवनमा चम्कदै मधेसकी बुहारी। छोएको पानी पनि नखाने स्थानीय। निर्मलाको जुत्तीमा खेल्छन् जुत्ती। आफ्नै श्रमले बनिन् सफल उद्यमी। र रौतहटको गौर नगरपालिकाका अधिकांश वडामा स्वास्थ्य चौकी। नगरको 36 लाखले जगायो ठूलो आश। वडामै प्रारम्भिक उपचार हुन थालेपछि स्थानीय फुरुङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। प्रदेश नम्बर 2 मा अधिकांश मानिसको बोल्ने भाषा मैथिली भोजपुरी हो। नेपाली पनि बोल्छन्, तर धेरैको लवाज भने अरू नै हो। साना बालबालिकादेखि ठूलासम्म त्यही भाषामा अभ्यस्त छन्। नेपाली बुझ्छन्, कति त फर्काउन पनि सक्दैनन्। नेपाली नेपालको मूल भाषा भए पनि प्रदेश नम्बर 2 का कतिपय विद्यालयमा नेपाली पढाइनै हुँदैन। न त पढाउने शिक्षक नै छन्। धनुषाको श्री माध्यमिक विद्यालयमा त वर्षौंदेखि कक्षा 6 देखि 8 सम्म नेपाली पढाउने शिक्षक नै छैनन्। विद्यालयमा पनि कुल 9 शिक्षक मात्र छन्। विद्यार्थीको भविष्यको खेलवाड भइरहँदा अहिलेसम्म कसैको ध्यान गएको छैन। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। यो हो श्री माध्यमिक विद्यालय। 2017 सालमा स्थापना भएको यो विद्यालयमा हाल 300 विद्यार्थी अध्ययनरत छन् र विद्यार्थी पढाउने शिक्षक भने मात्र 9 जना।
अझ यहाँ त वर्षौंदेखि नेपाली विषयको पढाइ नै भएको छैन। कक्षा 6 देखि कक्षा 8 सम्मका विद्यार्थीले त नेपाली विषय पढ्न नै पाएका छैनन्। निम्न माध्यमिक तहबाट माध्यमिक तह बनाइए पनि विषयगत शिक्षक नहुनुले विद्यालयको दुर्दशा चित्रण गरिरहेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थी अहिलेसम्म नेपाली राम्रोसँग पढ्न नपाएको गुनासो गर्छन्। म्याथ, साइन्स, इङ्ग्लिस, लेखा, सामाजिक यो विषयहरू हुन्छ अनि पपुलेसन कहिलेकाल फराएर पठाइदिन्छ अनि ओपिटी म्याथ नेपाली हुँदैन। सर छैन, अहिले पैसा थिएन, त्यसैको लागि सर आइरहेको थिएन। अब पोखरी ठेका लाग्यो भनिरहेछ कि सर ल्याइदिन्छु तिमीहरूलाई। कक्षा 6 देखि 8 सम्म मात्र होइन, एसई दिने तयारीमा रहेका विद्यार्थी पनि पार्ट टाइम शिक्षकबाट अध्ययन गरिरहेका छन्। त्यो पनि अङ्ग्रेजी, विज्ञान र गणित विषय मात्र। नेपाली विषयको पढाइ हुँदैन, परीक्षा भने हुन्छ, तर विद्यार्थीले के लेखेर पास भए जवाब कोहीसँग छैन। अभिभावकलाई थाहा छ आफ्ना बालबालिका पढिरहेको विद्यालयमा शिक्षक छैनन् भनेर, तर उनीहरू पनि केही गर्न सकिरहेका छैनन्। नतनीहरू छन्, हजुर स्कुलमा जान्छन् अनि भन्छन् कि पढाइ हुँदैन, पढाइ राम्रो छैन, मास्टर आउँदैन, त्यस कारणले पढाइ पुरा घन्टी पनि हुँदैन। 8 क्लासमा त सबै पढाइ पनि हुँदैन। बच्चाहरू भन्छन् कि सधैँ भन्छन् कि मास्टर ल्याउँछु, तर अहिलेसम्म आएको छैन। हजुर आयो भन्ने मान्छे त्यो उहाँ जो हेड मास्टर हुन्छन् त्यसले। स्थानीय तहको निर्वाचन पश्चात नवनिर्वाचित वडाध्यक्षले वाचा गरे अनुसार माध्यमिक तहको अनुमति त दिलाए, तर शिक्षक दिलाउन सकेनन्। विद्यार्थीको भविष्यसँग खेलबाड भइरहँदा बल्ल पालिका खबरले प्रश्न गरेपछि उनी शिक्षक जसरी भए पनि व्यवस्थापन गरेरै छाड्ने बताउन थालेका छन्। शिक्षक हुन्छ सर, व्यवस्था हुन्छ। शिक्षकको दरबन्दी पनि हाम्रो नगरपालिका गर्दैछ। गरेन भने हाम्रो के अरे निजी स्रोतबाट भए पनि तत्काल अस्थायी रूपमा हामी टिचरको व्यवस्था गरेको पनि छु। विद्यालयका निमित्त प्रधान अध्यापक उमाकृष्ण लालकर्ण सरुवा भएर आएको 1.5 वर्ष भयो, तर उनले पनि अझै शिक्षक ल्याउने बाचा पूरा गर्न सकेका छैनन्। उनको आरोप छ पालिकाले शिक्षक दरबन्दी नगराउँदा समस्या भइरहेको हो। अब क्लास 1 देखि 10 सम्म 10वटा भयो, एउटा शिशुको 11वटा क्लास र शिक्षक हामी 10 जना छौँ हैन। यसमा 2 जना हामी बाहिर निजी स्रोत टिचर राखेर क्लास चलाइरहेका छौँ। छुट्टै 2टा बाहिरको शिक्षकहरू जुन पहिला अनुभवी थिए, अरू शिक्षकहरूमा यो थाई परीक्षाको क्रममा उहाँहरू अवकाश प्राप्त गर्नुभयो, सफल हुन सक्नु भएन। अनि त्यस्ता टिचर जो अनुभवी हुनुहुन्छ ऊ 2 जना टिचरलाई ल्याएर हामी क्लास चलाइरहेका छौँ। अहिले शैक्षिक सत्र 2075 देखि मावि सञ्चालनका अनुमति पाएको यो विद्यालयमा शिक्षक अभाव देखाए पनि 2076 देखि मावि सञ्चालनमा आयो। तर दुर्भाग्य जनकपुरको जानकी माध्यमिक विद्यालयबाट प्रधानाध्यापक पदमा सरुवा भएर आएका 1 जना मात्र मावि शिक्षक छन्। एसई नजिकिएको छ। कोही विद्यार्थी त लुकेर अर्को विद्यालय गएर पढ्न पनि गरेका छन्। त्यसमाथि पनि सामुदायिक सरकारी विद्यालयमा परीक्षा दिने माध्यम भाषा नै नेपाली हो। जब यही विषय पढ्न पाएका छैनन्, सानो कक्षादेखि नेपाली नपढी ठुलो कक्षामा आएका छन् भने उनीहरूको भविष्य कसरी बन्छ? के प्रदेश 2 को सरकारको ध्यान जानु पर्दैन? 3 तह सरकार भएको अनुमति जसरी भए पनि गराऊ, बिचल्ली नबनाऊ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाभित्र सञ्चालित ठूला विकास निर्माणका आयोजना समयमै निर्माण नभएपछि नगरपालिकाले तत्काल बनाउन ठेकेदारलाई दबाब दिएको छ। सडक निर्माण, हाट बजार, 5 नमुना गाउँ निर्माण लगायतका ठूला आयोजना समयमै काम नभएपछि तीव्र रूपमा अघि बढाउन नगरपालिकाले पहल कदमी अघि बढाएको छ। ठेकेदारले विभिन्न बहाना देखाई योजना लम्ब्याउँदा स्थानीय जनता धुलोदेखि हिलोको समस्या झेल्न पर्ने र बजार अस्तव्यस्त भएको जनगुनासो बढेपछि रामग्राम नगरपालिकाले ठेकेदारलाई दबाब दिए समयमै काम सम्पन्न गराउन दबाब दिएसँगै काम तीव्र गतिमा अघि बढेको छ। पालिका खबरदाता विमल भट्टराईको एक रिपोर्ट। पछिल्लो समय देशभर पूर्वाधार निर्माणको ठेक्का पाएका ठेकेदार कम्पनी कोभिड-19 लकडाउन र स्थानीय अवरोधका कारण निर्माणमा ढिलाइ भएको सफाई दिँदै आएका छन्। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाभित्र सञ्चालित ठूला विकास निर्माणका आयोजना समयमै निर्माण नभएपछि नगरपालिकाले तत्काल बनाउन ठेकेदारलाई दबाब दिएपछि आयोजनालाई तत्काल सकाउने प्रतिबद्धता समेत ठेकेदारले गरेका छन्। माघको पहिलो सातादेखि पश्चिम नवलपरासीको बुद्धचोकदेखि निलो गेट र बाइपास, झरै खोलादेखि पुरानो नगरपालिका भवनसम्मको बाटो कालोपत्री हुने ठेकेदार पक्षबाट प्रतिबद्धता आएको छ। यता हाट बजारका भवन रङरोगन, नाली सफाई, बाटो कालोपत्री
रेलिङ समेत हाली माग मसान्तभित्र हस्तान्तरण गर्ने ठेकेदार कम्पनीले जनाएको छ। काम समय त्यो अहिले प्रतिबद्धता गरेको समयमा पनि सम्पन्न गर्न सक्नु भएन भने त्यो उहाँहरूलाई चाहिँ हर्जना लगाउने, उहाँहरूको ठेक्काने कालो सूचीमा राख्ने तर्फ अगाडि बढ्नु बाहेक अरू विकल्प बाँकी रहँदैन। रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताको संयोजकत्वमा बसेको नगरसभाको बैठकमा शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन चितवनद्वारा नगरभित्र सञ्चालित पूर्वाधारका काम आगामी चैत्र मसान्तभित्र सम्पन्न गर्ने ठेकेदार कम्पनीलाई दबाब दिएको थियो। निर्माण कम्पनीलाई समयमै निर्माण सम्पन्न गर्न आग्रह गर्दै प्राविधिक तथा व्यावहारिक सहयोग गर्ने नगरपालिकाको दाबी छ। 5 वटा प्रोजेक्ट छ हाम्रो यो क्षेत्रमा। यो 5 वटै प्रोजेक्ट चाहिने चैत्र मसान्तभित्र सम्पन्न गर्ने गरी बुदागत रूपमा उहाँहरूसँग चाहिने एक खालको चाहिने निर्देशन भएको छ र चैत्रभित्र उहाँहरूले काम सम्पन्न गर्न नसकेको अवस्थामा उहाँहरूले कानुनी कारबाहीको प्रक्रियामा अगाडि हामी बढाउँछौँ र त्यो भित्र पनि एकैचोटि चैत्र मसान्त हामी कुर्ने अवस्थामा पनि छैनौँ। 2 वर्षको म्याद रहेका ठेक्काहरू 3 वर्ष बित्न लाग्दा पनि अहिलेसम्म काम पुरा गर्न सकेका छैनन्। पटक पटक म्याद थप्दै समयमा काम सम्पन्न नगर्ने यी ठेकेदार कम्पनीलाई चैत्र मसान्त अन्तिम पटकको लागि म्याद थप गरिने र सो समयभित्र काम सम्पन्न नगरेमा ठेकेदार कम्पनीलाई कालो सूचीमा राखी धरौटी जफत गर्ने र दण्डित समेत गर्ने नगरपालिकाले जनाएको छ। र उहाँहरूलाई धेरै म्याद थप गरेर काम गर्न समय दिन सकिँदैन। त्यसकारणले चैत्र मसान्तसम्म उहाँहरूलाई एउटा भरवली सम्झौता हामीले भनौँ न एउटा समझदारी जस्तो आपसी गरेका छौँ र यो कानुनी रूपमा उहाँहरूको म्याद थप्नको लागि प्रक्रिया हुन्छ। यो चाहिँ अब उहाँहरूले शहरी विकास मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाउनु पर्ने हुनाले चैत्र मसान्तसम्म पनि उहाँहरूले काम सम्पन्न गर्न सक्नुहुन्न भन्ने त हामीले त्यसलाई कल्पना गरेका छैनौँ। किनभने समयमै काम सम्पन्न हुन्छ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो विश्वास हामीले गरेका छौँ। नगरपालिकाभित्र 5 नमुना बस्तीको पनि काम अन्तिम चरणमा पुगेको र आउँदो चैत्र मसान्तमा पनि पूर्वाधारका काम सम्पन्न गरी हस्तान्तरण गर्ने बताइएको छ। चैत्र मसान्तमा यी सबै प्रोजेक्ट सकाउनका साथ नगरपालिकालाई हस्तान्तरण हुनेछ। त्यसपछि यहाँका जनताले धुलो हिलोको समस्याबाट छुटकारा पाउने नगरपालिकाले विश्वास लिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले कोरोना विरुद्धको खोप नेपाल आएसँगै तपाईँ खोप पाउनेमा कतिको आशावादी हुनुहुन्छ भनेर काठमाडौँवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अब 10,000 पठाइदिनु भएको छ अहिले स्वास्थ्यकर्मी भनेर पहिलो लटमा, त्यहाँबाट नेताहरूले लाउलान्, अलि ठुला मान्छेले लाउलान्, अनि जनताले पाउँदा 6 महिना वर्ष नि लाग्ला जस्तो लाग्छ। हामीले सर्वसाधारणले पाउनेमा आशै नै छैन, किन अब इन्डियाबाट आएको भ्याक्सिन नेपालको सर्वसाधारणले पाउला भन्ने हामीहरूले आश नगर्दै नै हुन्छ जस्तो लाग्छ मलाई। डाक्टरले अनि ठुला ठुला मन्त्रीहरूले अनि राजनीतिज्ञहरूले लाउला, अनि तिनीहरूको आफन्तहरूलाई त्यहाँसम्म गर्दा जनताहरूसँग पुग्न त्यति टाइम लाग्ला। होइन, पाउन त पाउँछन् होला, तर यसको लागि चाहिँ समय लाग्छ जस्तो लाग्छ। सरकारी प्राथमिकतामा नपरेको इलामको घाँसे नगदे बाली कुच्चोको भाव भेट्न किसानले भाग्य पर्खिनुपर्छ। जिल्लाको पहिचान बोकेको अम्लिसोको फूल अर्थात् कुच्चोको उचित मूल्य पाए किसानले वर्षौनी लाखौं आम्दानी भित्र्याउँछन्। विगतका वर्षमा बजार भाव नलागेको कुचोले यो वर्ष भने सिजनको सुरुमै आशा लाग्दो मूल्य पाउन थालेको छ। सिजनमा आकर्षक भाव आए पनि किसानले भने खास मूल्य पाउन सकेका छैनन्। इलामबाट पालिका खबरदाता याम माबुहाङ लिम्बुको एक रिपोर्ट। कुचोको केही खपत नेपाली बजारमै भए पनि भारतीय बजारको माग र उपलब्धता हेरेर मूल्य निर्धारण हुने गरेको छ। अन्य बालीको तुलनामा कम लागत लाग्ने खाली पाखा भित्तामा फल्ने कुचोको बजारीकरण प्रशोधन सिपको अभावले किसान सधैँ कौडीको भावमा बिक्री गर्न बाध्य छन्। अम्लिसोको फूलको मूल्य बढेपछि यस वर्ष इलामका किसानको आम्दानीको स्रोत थपिने भएको छ। सिजनको सुरुवातमै यो वर्ष राम्रो मूल्यमा कुचो बिक्न थालेपछि किसानमा आशा जाग्न थालेको छ। अम्लिसोको फूल बिक्री हुने गरे पनि लामो समयदेखि आकर्षक मूल्य पाउन सकेको थिएन। अघिल्लो वर्ष प्रति केजी 25 देखि 50 रुपियाँमा बेचेको कुचोको मूल्य यो वर्ष दोब्बर बढी मूल्यमा बिक्री हुन थालेको छ। छैन, म सुन्दैछु 150 भन्दा माथि छ अहिले, भाउ राम्रो छ भन्ने कुरा आएको छ।
प्रतिमन 40 केजीको 6000 रुपैयाँमा बिक्री भएको कुचोको मूल्य भने स्थिर हुन सकेको छैन। आकर्षक भाव लागे पनि किसानले भने खास मूल्य पाउन सकेका छैनन्। कुचोको मूल्य भारतीय बजारमा निर्भर हुने भएकाले परिस्थिति अनुकूल व्यापारीले भाव बढाउने र घटाउने गरेका छन्। स्थानीय व्यापारीले आफू अनुकूल मूल्य दिएर किसानबाट कुचो सङ्कलन गरिरहेका छन्। किसानले स्थानीय बजारसम्म कुचो बिक्री गर्न बजार पुर्याउन थालेका छन्। कुचो अहिलेको स्थितिमा नगदे बाल्ने त भयो, तर बजार भाउ एकरूपता हुनुपर्ने हो। म आफै छक्क परेको छु। बिबनाटीदेखि मेरो घरसम्ममा त्यहाँ 5 किलोमिटरको दूरीमा लगभग 15 जना जति व्यापारीसँग मेरो कन्ट्याक्ट छ, तर 15 जनाको 15 वटा भाउ। कसैले 110 ले किन्ने, कसैले 15 ले, कसैले 20 ले, कसैले 25 ले, कसैले 30 ले किन्ने। एकरूपता भाउ छैन। अन्य बाली लगाउन नसकिने, पाखा भित्तामा फलाउन सकिने भएकाले अम्लिसो खेतीमा किसानको आकर्षण बढे पनि निश्चित बजार नहुँदा किसान सधैँ मारमा पर्ने गरेका छन्। उपयोगिताको हिसाबले गाईबस्तुलाई खुवाएर बाँकी रहेको डाँठ बिक्री हुने भए पनि बजारको अभावले लाखौँ आम्दानीको स्रोत खेर जाने गरेको छ। अहिले कुचो तपाईँको 120 रुपियाँ किन्दैछौँ। योपालि त यो इतिहासमै सबभन्दा बेसी भाउ आएको कुचोको। खोसा मार गरेर 120 रुपियाँ अहिले किन्दैछौँ। अहिले जिल्लाका किसानले कुचो बेचेर वर्षेनी लाखौँको आम्दानी गरे पनि यसको कुनै आधिकारिक तथ्याङ्क भेटिँदैन। घाँसे नगदे बारीको रूपमा मानेको अम्लिसो किसानले व्यावसायिक खेती गरे पनि सरकारी प्राथमिकतामा भने अझै परेको छैन। बागदीको मङ्गला गाउँपालिका 3 भेडाबारीका बासिन्दाले सुन्तला खेतीलाई गाउँको मुख्य आय स्रोत बनाएका छन्। खाद्यान्न बालीको विकल्पमा व्यावसायिक सुन्तला खेती गरेपछि भेडाबारीको रूपमा चिनिने सुन्तला बारीको रूपमा परिचित भएको मात्र छैन, त्यहाँका कृषकको अवस्था पनि फेरिएको छ। स्थानीयवासीको जीवनस्तर सुधार गर्न सहयोगी बनेको सुन्तला खेतीका लागि सिंचाई र सडक यातायातको भने अभाव देखिएको छ। बागदीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिकाको पश्चिमबाट पूर्व फर्किएको भिरालो पाखोमा हाल गोरु पनि मुस्किलले हटाउने ससाना फोहोटा भएको भेडाबारीका बासिन्दालाई परम्परागत खेती गर्दा घरायसी उपभोग गर्न समेत पुग्दैन थियो। बाँदर लगायत जङ्गली जनावरबाट बाली जोगाउनै मुस्किल थियो। भेडाबारीको दशक अघिको यो अवस्था अहिले फेरिएको छ। भेडाबारी र भोरलेनीमा बसोबास गर्ने 20 घरधुरीले व्यावसायिक सुन्तला खेती गरेर गाउँको परिचय फेरेका हुन्। न्यूनतम 100 देखि 500 बोटसम्म सुन्तला खेती गरेका छन्। 5 मुरी कोदो फल्ने बारीमा सुन्तला खेती गरेर 3 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल भएका छन्। कोदो मकैबाट चाहिँ अब आम्दानी कम भयो, अब व्यावसायिक रूपमा भएन, खान नपुग्ने, त्यो भएर चाहिँ अब सुन्तला व्यवसाय गर्न थालेपछि केही आम्दानीको स्रोत बन्यो। 19 घरधुरीको बसोबास रहेको भेडाबारीको छिमेकी भोरलिनीका बासिन्दाले पनि परम्परागत कोदो र मकै बालीको विकल्पमा सुन्तला खेती गर्न थालेका छन्। यहाँबाट वार्षिक 20 लाख रुपैयाँ भन्दा बढीको सुन्तला निकासी हुने गरेको छ। उपयुक्त हावापानी र अनुकूल भूगोल भएकाले भेडाबारीमा सुन्तला खेती फस्टाएको हो। यहाँको सुन्तला प्रति किलो 50 रुपैयाँका दरले पोखरा निकासी हुने गरेको छ। सुन्तला खेतीमा नमुना बनाउने र कृषि पर्यटन प्रवर्धन गर्ने अभियानमा जुटेका भेडाबारीमा सिँचाइ र भरपर्दो सडक यातायातको समस्या छ। सडकको समस्या पहिला अब व्यक्तिगत कोही सरकारी गरेर त्यहाँबाट अब अहिले यहाँसम्म त ल्याइन्छ। यहाँबाट माथि अब जुन भ्यू टावर भन्छ झाँक्री पानी, त्यहाँसम्म लैजानको लागि पहल गर्दा पनि गाउँपालिकाबाट वडाबाट कतैबाट सुनवाई भएको छैन। 7-8 किलोमिटरभन्दा लामो छैन यहाँबाट झाँक्री पानी जानलाई, नजिक छ, तर यहाँबाट पहल भएको छैन, अन्यत्रबाट मात्रै भएको छ। हाल भेडाबारीबाट 7 विषयसम्म गाडीमा ल्याएको सुन्तला म्याग्दी खोलामा पुल नभएकाले भरिया मार्फत तोरा खेतमा तारेर त्यहाँबाट गाडीमा राखेर बजार पठाउने गरिएको छ। बाबिया चौरको माटे बगर र अर्मनको पोक जोड्ने मोटरेबल पुल निर्माण सम्पन्न गराउन पहल तथा समूह मार्फत भोरलेनी र भेडाबारीमा सिँचाइ आयोजना निर्माणको तयारी भएको गाउँपालिकाले जनाएको छ। ठाउँले चाहिँ अलिकति पर्याप्त बजेट नपाएको, त्यो सिँचाइको समस्या भएको कारणले गर्दाखेरि हाम्रा कृषकहरू चाहिँ ओझेल पर्ने अवस्था छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ मैले के प्रतिबद्धता चाहिँ व्यक्त गरेको छु भन्दा तपाईँहरू समूहमा भएर व्यक्तिलाई भन्दा पनि सामूहिक रूपमा आउनुहोस्, हामी चाहिँ सिँचाइको प्रबन्ध गर्छौँ भनेका छौँ। भेडाबारीको पाखोबारीमा पुस माघमा लटरम्म फलेका पहेँलपुर सुन्तलाले नेपालमा गर्न सकेमा सम्भावना छ भन्ने सन्देश दिएको छ। भेडाबारीमा अहिले 2000 वटा उत्पादन दिने सुन्तलाका बिरुवा छन्। नयाँ बिरुवा थपिने क्रमसँगै वर्षेनी उत्पादन पनि बढेको छ। बगैँचाभित्र तरकारी, अदुवा र बेसार खेती गरेर अतिरिक्त आम्दानी पनि गरिरहेका छन्।
बाबियाचौर र अर्मन जोड्ने निर्माणाधीन पुल सम्पन्न भएपछि कृषकलाई सहज हुने अपेक्षा गरिएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रुकुम पूर्वको सिस्ने गाउँपालिकाकी अध्यक्ष कुमारी बराल गौतम। उहाँसँग नगरको पूर्वाधार विकासमा पालिकाको काम, दीर्घकालीन विकास नीति र जनताका अपेक्षा सम्बोधन गर्न गाउँपालिकाले गरेका कामका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, अध्यक्षज्यू, सबैभन्दा कान्छो जिल्लाको पनि दुर्गम भूगोलको नेतृत्व गरिरहनु भएको छ। जनताका समस्या कस्ता छन्, समाधानका लागि के पहल गर्नु भएको छ, बताइदिनुस् न। भौगोलिक विगतता त अति नै छ। अब तैपनि जनताका चाहनाहरू अलि बढी नै छ। जनताको चाहना भनेको हामीले अब सबैभन्दा सरकारले दिने सेवा सुविधाहरूको विषय, त्यसको साथसाथै यहाँको विकास निर्माणका गतिविधिहरूको विषयमा जनताहरूको अत्यन्तै चासो, चिन्ता र छिटो भए हुन्थ्यो भन्ने उत्सुकता हामी देख्दछौँ। त्यही अनुसारको कामको लागि गाउँपालिकाले थुप्रै प्रयत्नहरू गरेका पनि छन्। हजुर, अलिकति अर्को विषयमा प्रवेश गरौँ। कृषकको उत्पादन सहकारी मार्फत बेचिदिने, बालबालिकालाई स्कुलसम्म ल्याउन दिवा खाजा दिने, दुर्गम बस्तीमा सामुदायिक स्वास्थ्य इकाइ बनाउने जस्ता कार्यक्रम अघि सार्नु भएको छ। कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ अध्यक्षज्यू? हाम्रो गाउँपालिकाले शिक्षा क्षेत्रमा एउटा नमुना काम नै गरेका छौँ भन्ने लाग्छ। कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरेर हामीले कक्षा 6 को पाठ्यपुस्तक पनि तयार गरी यो शैक्षिक सत्र 2077 मा सुरु गरिसकेका छौँ। भने कक्षा 1 देखि 5 सम्मको लागि पाठ्यक्रम हामीले बनाएका छौँ। त्यसै गरेर नमुना विद्यालयहरू प्रत्येक वडामा अब छनौट गरेर त्यहाँ रहेका अब शिक्षाहरूको सुधार कार्यहरूमा हाम्रो ध्यान गएको छ। त्यसै गरेर दिवा खाजा कार्यक्रम अहिले नेपाल सरकारले ल्याएको छ भने योभन्दा अगाडि हामीले गाउँपालिकामा दिवा खाजा कार्यक्रम 20 वटा विद्यालयमा सञ्चालन गरेका थियौँ भने अहिले अब 38 वटै विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। हजुर, अध्यक्षज्यू, कृषकको उत्पादन सहकारी मार्फत बेचिदिने पनि यहाँहरूले पहल गर्नुभएको रहेछ। यसको प्रभावकारिता चाहिँ कस्तो छ, बताइदिनुहोस् न। यसको विषयमा अब हामीले यहाँ हाम्रो पकेट क्षेत्रहरू छ। अब गाउँपालिकाको 8 वटा वडा रहेको छ भनेपछि यसमा विभिन्न खालका पकेट क्षेत्रहरू हामीले निर्माण गरेका छौँ। 1 नम्बर वडामा जुन बाख्रा र ओखर खेतीको पकेट, त्यसै गरेर 3 र 4 मा मौरी पालनको, 5 र 6 मा सुन्तला र भैँसी पालनको, त्यसै गरेर तरकारी खेतीको, 8 नम्बरमा फलफुल खेतीको लागि यो पकेट एरिया अनुसार गराएका छौँ भने हामीले किसानले उत्पादन गरेका वस्तुहरू सहकारीहरू मार्फत, अब सबै वडामा सहकारीहरू छन्, त्यो सहकारीहरू मार्फत त्यसलाई खरिद गर्ने र व्यवस्थापन गर्ने भनेर भनेका छौँ। र अहिले हाम्रो एउटा कोसेली घर महिला बहुउद्देश्य सहकारी संस्था मार्फत हामीले सञ्चालन गरेका छौँ। हजुर अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब मेरा गाउँपालिकामा भएका गतिविधिहरू पालिका तक खबर मार्फत सूचना प्रवाह गरिदिनु भएकोमा म सम्पूर्ण सञ्चारकर्मी परिवारहरूलाई विशेष धन्यवाद दिन्छु। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। धनुषाको बसपिट्टीको श्री माध्यमिक विद्यालयमा हुँदैन नेपाली पढाइ, 300 विद्यार्थी पढाउन 9 जना शिक्षक। विद्यार्थीको भविष्यसँग खेलवाड हुँदा प्रधानाध्यापक मोगदर्शक। समयमा निर्माण सक्न निर्माण व्यवसायलाई रामग्राम नगरपालिकाको दबाव, आयोजना तत्काल सक्ने प्रतिबद्धता आए पनि विश्वस्त छैनन् स्थानीय। कुचोले मूल्य पाउन थालेपछि इलामका किसानको मुहारमा खुसी, दोब्बर बढी मूल्यमा कुचो बिक्री हुन थालेपछि अमृसो खेतीमा फेरि बढ्यो किसानको आकर्षण। सर्लाहीको हरिवनमा चम्कदै मधेसकी बुहारी, छोएको पानी पनि नखाने स्थानीय, निर्मलाको जुत्तीमा खेल्छन् जुत्ती।
आफ्नै श्रमले बनिन् सफल उद्यमी। र रौतहटको गौर नगरपालिकाका अधिकांश वडामा स्वास्थ्य चौकी। नगरको 36 लाखले जगायो ठूलो आश। वडामै प्रारम्भिक उपचार हुन थालेपछि स्थानीय फुरुङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। एकातिर देशमा बढ्दै गएको बेरोजगारी, अर्कोतर्फ स्वदेशमै केही गर्नुको सट्टा सम्पत्ति धितो राखेर भए पनि ऋण लिएर विदेश जानेको लाइन। यो बीचमा स्वदेशमै केही गरौँ भन्ने मान्छे बिरलै फेला पर्ने गर्छन्। तर मिहिनेत र इमान्दार भएर गरे जुनसुकै पेशा पनि ठूलो हुन्छ भन्ने उदाहरण दिएकी छन् सर्लाही जिल्लाको हरिवनकी एक उद्यमी महिलाले। सर्लाहीबाट पालिका खबरदाता एसबी थापाको एक रिपोर्ट। घरभरि असरल्ल छरिएका विभिन्न साइज र डिजाइनका जुत्ता चप्पल अनि तिनै जुत्ता चप्पललाई सँघालेर राखेकी मधेसकी बुहारी। समुदायको हिसाबले कोइली अर्थात् खेतीपाती उनको पुर्ख्यौली पेशा हो। घरको आँगनमा अन्नको बिस्कुन सुकाइएको छ। तर जुत्ता चप्पल यो सोच भन्दा पनि बाहिरको कुरा हो। तर सत्य यही हो। सर्लाहीको हरिवन नगरपालिका 4 गेल्हा निवासी निर्मला महतो कोइली 3 वर्षदेखि यही पेसामा रमाइरहेकी छिन्। पछि मलाई 1 लाख रुपैयाँ दिनुभयो। त्यसपछि म काम स्टार्ट गरेँ अनि आफै पनि 3 जना गाउँको लेडिज सिकिरहेको थियो। अनि त्यसपछि एउटा जन्मले बच्चा भयो। आज पनि 3 वर्षको सङ्घर्षको कथा सम्झदा सपना जस्तै लाग्छ उनलाई। आफ्नो एक्लो जिद्दी र आर्थिक अभावले आफूलाई उद्यमी बनाएको उनी बताउँछिन्। खेतीपाती गर्ने प्रशस्त ठाउँ भए पनि नगद आर्जन बिना जीवन चलाउन नसकिने बुझेकी उनले गाउँमा एक संस्थाले ल्याएको तालिमलाई सदुपयोग गरेर उद्यमी बनेको बताइन्। सुरुमा हार गुहार गरेर लिएको 1 लाख ऋणबाट सुरु गरेको उनको उद्योग अहिले 55 लाखको हाराहारीमा पुगेको छ। जुत्ता सिलाउने काम गर्दा उनलाई छिमेकीले उनको घरमा आउन र उनको परिवारले छोएको समेत खान छोडे। तर निर्मला आफ्नो पेसाबाट पछि हटिनन्। निरन्तर आफ्नो उद्देश्यमा लागिरहँदा उनलाई अहिले सिप सिकाइदिन गुहार गर्नेको लाइन छ। गाउँको मान्छेले पनि भन्थे बाबु यसले त चमारको काम गर्छ, यसले त अब गर्छ नि प्रगति हेर्छु नि भनेर भन्थ्यो। कस्तो कस्तो बाटोमा त हिँड्दाखेरि मान्छेले हेर्नै नसक्ने जस्तो गर्थ्यो। तर पनि हामी सुन्निहाल्थ्यो तर नसुने जस्तो हिँडिहाल्थ्यो। सुरुमा सहयोग गर्न अन्कनाएका उनका श्रीमान उमेश महतो समेत खेतीपाती छाडेर यसै पेसामा लागिरहेका छन्। निर्मला घरमा उत्पादनको काम हेर्छिन्, श्रीमान बजार र कच्चा पदार्थ ल्याउने लगायतको काम गर्ने गर्छन्। यहाँ अहिले सुरुमा 1 लाखबाट गरेको, अहिले तपाईँको लगानी यहाँनिर म 55 लाखको हाराहारीमा लगानी म गरिरहेको छु। यसमा तपाईँको भवनदेखि लिएर मेसिनहरू उपकरणहरू नयाँ नयाँ प्रविधिहरू जडान गर्दैछु। अहिले मोटामोटी मेरो टोटली खर्च भनेको अहिले 55 लाखको टार्गेट लिएर हिँडेछु। सामान्यतया महिलाहरू उद्यममा बिरलै फेला पर्छन्, त्यसमा पनि तराई मधेस। यहाँ त झन् महिलामाथिको नियन्त्रण र बन्देजको सीमा महिलाले उद्यम सोच्नु पनि गैर सामाजिक कार्य मानिन्छ। जस्तोसुकै विपन्न वा सम्पन्न परिवारका छोरी बुहारी भए पनि घरको दैलो बाहिर निस्कनु मधेसको संस्कारमा ठुलै अपराधको नजरले हेर्ने गरिन्छ। त्यसैलाई चिर्दै निर्मलाले देखाएको आँट सराहनीय छ। सबैले यसलाई प्रेरणाको रूपमा लिएर अघि बढ्न सके मधेसमा कोही पनि महिला घरमै सीमित हुनु पर्दैन थियो कि।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पाल्पाको सम्झौता अनुसार बक्यौता रकम नपाएपछि उखु किसान फेरि आन्दोलित, किसानले गरे चरणबद्ध आन्दोलनको घोषणा। धनुषाको जनक नन्दिनी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष भोगेन्द्र पाठकको उपचारको क्रममा भारतमा निधन, वडावासी शोकमा। कास्कीको पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिकामा पशुमा लाग्ने खोरेत रोगको प्रकोप, कृषक चिन्तित। अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित कार्यकाल पक्षको जनप्रदर्शन, सडक अस्तव्यस्त, प्रदर्शनमा बालबालिकाको समेत प्रयोग। देहीले गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण गर्ने तथ्याङ्क सङ्कलनका लागि 16 वटै पालिकामा सुपरिवेक्षक र गणक खटायो, 155 गणक जिल्लामा खटिए। मकवानपुरको भीमफेदी कुलेखानी सडक खण्ड निर्माण गर्न सवारी साधन आवत जावतमा रोक, 10 माघदेखि 2 दिनका लागि सवारी बन्द हुने। सिन्धुपाल्चोकको हेलम्बो गाउँपालिकाले पोषण कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमका लागि छनौट भएका स्वयंसेवकलाई पालिकाले अन्तर्वार्ताका लागि बोलायो। भक्तपुरको चाँगुनारायण नगरपालिका 4बाट 12 जुवाडे नगद 1,73,000 रुपैयाँ सहित पक्राउ, प्रहरीले थाल्यो अनुसन्धान। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत मोरङको लेटाङ नगरपालिकामा तरकारी पकड विकास कार्यक्रम सुरु भएपछि कृषक उत्साहित। झापाको दमक नगरपालिका 8बाट लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ पर्नेमा मोरङको रतुवामय नगरपालिकाका कन्हैया गनगाई र राजकुमार गनगाई। र काठमाडौँको टोखा नगरपालिकामा टिप्पर र मोटरसाइकल ठोक्किँदा 1 जनाको ज्यान गयो, मृतक मोटरसाइकल चालक गङ्गबुका 17 वर्षका सञ्जीव महर्जन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। धनुषाको बसपिट्टीको श्री माध्यमिक विद्यालयमा हुँदैन नेपाली पढाइ, 300 विद्यार्थी पढाउन 9 जना शिक्षक। विद्यार्थीको भविष्यसँग खेलवाड हुँदा प्रधानाध्यापक मोगदर्शक। समयमा निर्माण सक्न निर्माण व्यवसायलाई रामग्राम नगरपालिकाको दबाव, आयोजना तत्काल सक्ने प्रतिबद्धता आए पनि विश्वस्त छैनन् स्थानीय। कुचोले मूल्य पाउन थालेपछि इलामका किसानको मुहारमा खुसी, दोब्बर बढी मूल्यमा कुचो बिक्री हुन थालेपछि अमृसो खेतीमा फेरि बढ्यो किसानको आकर्षण। सर्लाहीको हरिवनमा चम्कदै मधेसकी बुहारी, छोएको पानी पनि नखाने स्थानीय। निर्मलाको जुत्तीमा खेल्छन् जुत्ती, आफ्नै श्रमले बनिन् सफल उद्यमी। र रौतहटको गौर नगरपालिकाका अधिकांश वडामा स्वास्थ्य चौकी, नगरको 36 लाखले जगायो ठूलो आश। वडामै प्रारम्भिक उपचार हुन थालेपछि स्थानीय फुरुङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
घर दैलोमै प्राथमिक स्वास्थ्य सुविधा पाउने भएपछि गौर नगरपालिकाका स्थानीय खुसी भएका छन्। नगरपालिकाको प्रत्येक वडामा स्थापना भएका प्राथमिक स्वास्थ्य केन्द्रले सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न थालेपछि गौरका स्थानीय हर्षित भएका हुन्। जनसहभागिता सहित करिब 36,60,000 लागतको दरले पछिल्लो 1 वर्षभित्र गौर नगरपालिकामा निर्माण भएका स्वास्थ्य केन्द्रका भवनहरू सञ्चालनमा आउँदा प्रारम्भिक उपचारका लागि अस्पताल पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। रौतहटबाट पालिका खबरदाता सञ्जय सहनीको एक रिपोर्ट। विक्रम सम्वत 2048 सालको परिवर्तनसँगै संविधानले किटान गरे बमोजिम प्रत्येक निर्वाचन क्षेत्रमा एक-एकवटा प्राथमिक स्वास्थ्य सेवा केन्द्रहरूको विस्तार अभियान सुरु गरिएको थियो। उक्त अभियानलाई अझ विस्तार गर्दै 3 देखि 5वटा गाविसको बीचमा पाइक पर्ने ठाउँमा इलाका स्वास्थ्य चौकी र प्रत्येक गाविसमा एक-एकवटा उपस्वास्थ्य चौकी स्थापना भए। हाल सबै उपस्वास्थ्य चौकीलाई स्तर वृद्धि गरी सबै ओडाहरूमा साबिकको गाविसमा एक-एकवटा स्वास्थ्य चौकीबाट जनतालाई आधारभूत प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। सोही अनुसार रौतहटको प्रत्येक ओडामा स्वास्थ्य चौकी निर्माण भएका छन्। ग्रामीण क्षेत्रका स्थानीयवासीले सामान्य स्वास्थ्य जाँचको लागि केन्द्र धाउनु पर्ने बाध्यता हटेको छ। गौर नगरपालिकाको कार्यालयले स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दा अन्य ओडामा पनि स्वास्थ्य चौकी सञ्चालनमा ल्याउने तयारी गरेको छ। हाल 2वटा मात्रै स्वास्थ्य चौकी विहीन छ। प्राथमिक उपचार चाहिँ आफ्नै वडामै पाओस् त्यो उद्देश्यका साथ हामी बाँकी रहेका 7 वडामा आधारभूत स्वास्थ्य केन्द्र, शहरी स्वास्थ्य केन्द्र निर्माण गराएर र सम्पूर्ण वडामा सुचारू रूपमा हाम्रा स्वास्थ्य सेवाहरू सञ्चालन छन् र नागरिकका प्राथमिक उपचार चाहिँ बडा सहज ढङ्गले आफ्नै वडामा भइरहेको छ। स्थानीयले सामान्य रुगाखोकी, झाडा पखाला, टाउको दुख्ने विभिन्न खोपहरू लिने सदरमुकाम धाउनु पर्ने बाध्यता हटेको छ। टोलमै सेवा सुविधा पाएपछि स्थानीय पनि खुसी छन्। अझै धेरै खुसी छु त्यसको लागि, धेरै खुसी, किनकि हजुर हामीहरूलाई हस्पिटलमा जानु पर्थ्यो, डाक्टरको अरूहरू कहाँ पनि जानु पर्थ्यो चेक गराउनको लागि। आफ्नो स्वास्थ्य खोलिरहेछ वार्डमा, 5 नम्बर वार्डमा, त्यसको लागि धेरै हामीलाई खुसी। हजुर अहिलेको हाम्रो वार्डमा त्यो खोलिरहेछ स्वास्थ्यमा, त्यसमा धेरै यति छ सर। त्यसपछि हामीहरू त अहिले बाहिर छ र जानु पर्थ्यो, अब त आफ्नो वार्डमा खोल्यो भने धेरै राम्रो छ। जनतालाई कुनै पनि बेला, कुनै पनि अवस्थामा, कुनै पनि समयमा उसले अब स्वास्थ्य सेवा जस्तो पाउने भइहाल्यो। त्यहाँ धेरै किसिमका त सुविधाहरू पाउने भएको पाइ पनि राखेका छन् र त्यो अति नै राम्रो छ र त्यो हुनु पनि पर्ने हो। पहिले पनि सरकारको आधारमा पनि वार्डमा गर्ने भनेको कुरो त राम्रो निर्णय हो र त्यो कार्यान्वयन भइरहेछ र त्यो राम्रो भइरहेछ। त्यसको लागि यो प्रति हामी धन्यवाद पनि दिन्छौँ। स्थानीय सरकारप्रति धन्यवाद पनि छ र भोलिको दिनमा पनि स्वास्थ्य र शिक्षा सम्बन्धीमा कुनै पनि प्रकारको तपाईँको चासो पासो त्यस्तो किसिमको सुविधा हुनु आवश्यक छ। मेरो विचार। यता स्वास्थ्य चौकी इन्चार्जले आफ्नो काम कर्तव्य इमान्दारिताका साथ निभाएको बताएका छन्। साथै गाउँ पुगेर नागरिकलाई सेवा दिन पाउँदा उनीहरू पनि दङ्ग छन्। हाल नेपालभरका सबै स्वास्थ्य चौकीहरू एउटा सीमित स्रोत र साधनहरूबाट एउटै प्रणालीमा चलिरहेका छन्। जति राज्यले एउटा स्वास्थ्य चौकीका लागि मानव स्रोतको व्यवस्थापन र लगानी गरेको छ, तुलनात्मक रूपमा यथार्थमा भन्दा जनताले राज्यले लगानी गरे अनुसारको सेवा सुविधा पाउन सकिरहेका छैनन्। यसतर्फ तिनै तहका सरकारले ध्यान दिन आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। धनुषाको बसपिट्टीको श्री माध्यमिक विद्यालयमा हुँदैन नेपाली पढाइ। 300 विद्यार्थी पढाउन 9 जना शिक्षक। विद्यार्थीको भविष्यसँग खेलवाड हुँदा प्रधानाध्यापक मोगदर्शक। समयमा निर्माण सक्न निर्माण व्यवसायलाई रामग्राम नगरपालिकाको दबाव। आयोजना तत्काल सक्ने प्रतिबद्धता आए पनि विश्वस्त छैनन् स्थानीय। कुचोले मूल्य पाउन थालेपछि इलामका किसानको मुहारमा खुसी। दोब्बर बढी मूल्यमा कुचो बिक्री हुन थालेपछि अमृसो खेतीमा
फेरि बढ्यो किसानको आकर्षण। सर्लाहीको हरिवनमा चम्कदै मधेसकी बुहारी, छोएको पानी पनि नखाने स्थानीय निर्माण। आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। कोरोना भाइरसबाट बस्ने उपायहरू। अनिवार्य मास्क प्रयोग गर्ने। कोरोना भाइरस तातोसँग कमजोर हुने हुँदा तातो पानी नियमित रूपमा पिउने। प्राय सूर्यको किरणमा रहने। खोक्दा वा हाछ्यौ गर्दा अन्य व्यक्ति भन्दा 3 मिटर टाढा रहने। कोरोना भाइरसको जीवाणु 12 घण्टाभन्दा बढी धातु सतहमा रहने हुँदा धातुको सतहहरू अर्थात् लतहरू, एस्केलेटल ह्यान्डलहरू आदिबाट टाढा रहने र सकेसम्म सानो छँदा मैले एउटा सपना देखेकी थिएँ, एउटा फरक कथाको सपना। छोड्नुस्, यी सपना कहिले पूरा भएन। लकडाउन, यसै नि म सधैँ पिँजडामा बस्न नचाहने मान्छे। यसै नि मेरो लागि मास्क लगाएर बजार घुम्नु कुनै विशेष थिएन, किनकि जान अनजान कुनै पनि ठाउँमा आफ्नो पहिचान लुकाउन यही प्रयोग गर्ने गर्छु। कहिले आफन्तको बीचमा त कहिले समाजको लागि। उनीहरू चाहन्थे उमेश घर फर्किआओस्, न कि उमिशा। यो सबै हुनु बापत पनि आफूलाई सम्हालेकै थिएँ। घरबाट धेरै टाढा अनि कसैको आसमा बस्न छाडेकी थिएँ। भित्रै भित्रै डढाउँथेँ, चिच्याउँथेँ, काँप्थेँ अनि फेरि कोभिड आयो, जागिर गयो, सहर छुट्यो, घर फर्केर आउँदा फेरि ती प्रश्न दोहोरिन्छन् कि भन्ने डर लाग्यो। बिहे किन गर्दैनौ? भोज कहिले खुवाउँछौ? के तिमीलाई केटा मन पर्दैन? अब हाम्रो कुल खानदानको के हुन्छ? सवाल जवाफ, सवाल जवाफ। उफ,
थाकिसके। कोभिडको बेला एक्लोपनले कोतरिरह्यो, तर मनका कुरा मनमै रह्यो। सोसियल डिस्टेन्सिङ झन् बढ्दै गयो समाज र आफन्तहरूसँग। कोभिडभन्दा डर त तब लाग्यो जब हार्मोनको औषधि निरन्तरता दिन गाह्रो पर्यो अनि सुरु भयो पिरियड र पिरियड क्र्याम्प्स। यी चोटहरू त धेरै आनन्दमयी थिए जति आफ्नो शरीरको बनावट फरक हुँदै थियो अनि एक्लै रुन थाले, मनमा प्रश्नहरूले बिजाउन थाले। कोभिडले केही नसिकाए पनि मास्कको महत्त्व पक्कै सिकायो। आफ्नोपनको महसुस जनायो, एक्लोपनको पीडा बुझायो अनि फेरि त्यही पिजडाको भाव महसुस गरायो। बल्ल बल्ल उड्न खोजेको थिएँ, हाँस्न थालेको थिएँ। तर यत्रो वर्षको सपना सायद आफू जस्तै कसैलाई बुझ्नु, साथ दिनु। कोभिडले लिएर आएको मास्कको आवश्यकता कुनै दिन पक्कै छुट्ला। तर यो समाजमा हाम्रो मास्क बिनाको पहिचान